हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध साध्नुपर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला हौँ। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन, हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरु खुरु बाटो छोडिदिन्छ, त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्, सिनेमा। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ परेको हुन्छ धुमधाम, हिरोइन घाइते हुन्छ, शक्त घाइते, हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रुन्छ, वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ परेको, लभ पनि होइन, घाइते पनि होइन, पिर परेवा पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही भएर सिनेमा, केही मान्छेहरू सिनेमा देखाउन आउँछ, नाटक देखाउन आउँछ, रुन्छ, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै परो, बनाउनै परो। छोरी भएका मान्छेले त मेयर बनाउनै परो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै परो। ज्वाइँ छन्, के गर्ने अब, घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्? मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ, यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु, मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मात केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन? ज्वाइँ छैन कि छैन? आफन्त छन् कि छैन? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो, आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ
काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्थ्यो पसलमा बेच्न राखेका पुतली, त्यति पनि भाव छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन् हेर्नुपर्छ, अरे अरू हेर्नुपर्छै पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खैर मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन, कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु, Thank you.